युक्रेनमा रुसको आक्रमण तीन सय बाइसौं दिनमा पनि जारी छ रुसमा युक्रेनी सेनालाई गोली हान्न अस्वीकार गर्ने कैदी बन्दीलाई फाँसी दिएको समाचार बाहिरिएको छ द दे डेली बेस्टको रिपोर्टका अनुसार केही कैदीले युक्रेनी सेना विरूद्ध रुसले समर्थन गरेको बाग्रा ग्रुपसँग लड्न मोर्चालाई पठाएको बताएका छन् तीमध्ये केहीले ती के युक्रेनी सैनिकमाथि आक्रमण गर्न अस्वीकार गरेका छन् त्यसपछि उनीहरूलाई पक्राउ गरी निर्जन क्षेत्रमा लगिएको थियो र नरफरमानीको आरोपमा मृत्युदण्डको सजाय सुनाइएको थियो नोभी कोभले रुसले सेनाका आदेश पालना गर्न अस्वीकार गर्ने सैनिकहरूसँग व्यवहार गर्न छुट्टै स्काइड्रन स्थापना गरेको बताएका छन् रिपोर्टमा अर्का कैदी अलेक्टेण्डर ड्रोजभले भने कि बाइग्रद्वारा युक्रेनमा फ्रन्टलाइनमा पठाएका धेरै रुसी कैदीहरू लागू औषध दुर्व्यवसनी र पागल अवस्थामा रहेका छन् पुटिनले युक्रेनको आक्रमणका लागि मात्र कमान्डर परिवर्तन गरेका छन् रुसी रक्षा मन्त्री सेर्गई सोइगुले युक्रेनमा भएको अभियानका लागि प्रमुख जनरल स्टाफ भ्यालुरी गोरासिभोलाई नयाँ कमान्डरको रूपमा नियुक्त गरेका छन्